कस्तै हुन्छ बिहा गरेपछि बुढीले पकाउनु पर्छ भनेर मेरो बुढाले पकाउनु हुन्छ म उहाँको भिडियो लिन्छु र पनि ठिकै छ उहाँ हाँसी हाँसी पकाइदिनु हुन्छ के गर्नु बुढा हो बुढीको माया लाग्छ होइन बुढा पछिल्लो समय सलोन बस्नेतले खाना पकाइरहेको भिडियो टिकटकमा एकदमै धेरै भाइरल भइरहेको छ। विवाह बन्धनमा बाँधिसकेपछि नायक सलोन बस्नेतको एकदमै धेरै चर्चा भइरहेको छ। करिब 4 वर्षपछिको लामो प्रेम सम्बन्धपछि यही मङ्सिर 12 गते सलोन बस्नेत र करिश्मा केसी विवाह बन्धनमा बाँधेका हुन्। विवाहपछि यो जोडीको थुप्रै भिडियोहरू सार्वजनिक भइरहेको छ र सार्वजनिक भएको भिडियोहरू एकदमै धेरै भाइरल पनि भइरहेको छ। कस्तै हुन्छ बिहा गरेपछि बुढीले पकाउनु पर्छ भनेर मेरो बुढाले पकाउनु हुन्छ म उहाँको भिडियो लिन्छु र पनि ठिकै छ उहाँ हाँसी हाँसी पकाइदिनु हुन्छ के गर्नु बुढा हो बुढीको माया लाग्छ होइन बुढा